शुक्लाम ब्रह्म विचार सार प्रमा माध्यम व्यापिनी वृणा पुस्तक धारणी अभयताम् जाड्यन्धकार पस्तेष्स्फाटिक मालिका विधतिम पद्मा शनि समष्टिताम वन्दे ताम परमेश्वरीम भगवती बुद्धि प्रधाम एक शारदाम एकता शान्ति र संस्कारको सम्भाग कालिकाजिडीमा ज्योतिष विज्ञान कार्यक्रमले बस्नुभएका समाधान दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिषको गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ र यसको अलावा प्रत्यक्षमा सेवा दिन चाहनुहुन्छ भने हाम्रो ज्योतिष भाग्यदर्शनको कार्यालय सिद्धि विनायक ज्योतिष परामर्श केन्द्र भरतपुर पाँच नारायणपुर स्वामी चोकमा रहेको छ र हाम्रो मोबाइल नम्बर अन्ठानब्बे चार उन्साठी छप्पन्न नौ सय त्रिसठी रहेको छ यो जानकारी लागौँ आजको पञ्चाङ्गतर्फ दुई हजार सतहत्तर साल भाद्र महिनाको सत्र गतिर आज बुधबार र भाद्र शुक्ल पक्षको पूर्णिमा तिथि नौ घडी छ्यालिस बेला बिहान नौ बजेर अडतिस मिनटसम्म तत्पश्चात आश्विन कृष्ण पक्षको आश्विन कृष्ण पक्षको प्रतिपदा तिथिको उदय रहनेछ राजाबाट स्वर श्राद्धको आरम्भ रहनेछ राजा प्रतिपदाको तिथि पनि रहेको छ सतविशा नक्षत्र सुकर्मा योग बवकरण र आनन्दादि योगमा मानस योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा भ्रमण रहेका छन् दिनमा न एकतिस गठी पैँतिस बेला सूर्यदे बिहान पाँच बजेर त्रिचालिस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर कास्टमा आउनेछ र आज आजबाट सोह्र श्राद्ध आरम्भ भइरहेको छ यो रह्यो आजको पञ्चाङ्ग लागौँ राशिफलतर्फ मेष राशि राजमान प्राप्तिको योग रहेको छ जागिरमा पदोन्नतिर बढुवा रहनेछ आर्थिक लगानीका मार्गहरू सबल रहेका छन् साहसका साथ तपाईँका कार्यहरू अगाडि बढ्न सक्नुभएको हुनाले दिन शुभ र सुख देखिन्छ वृष राशि लग व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ घर जग्गा भूमि सम्बन्धी कारोबारमा सफलता प्राप्त गर्न सक्नेछ माता पिताको आशीर्वाद प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ पर्दो रहेको छ मिथुन राशि जागिरमा पदोन्नति र बढुवा रहनेछ मित्रहरूको सहयोग प्राप्त रहनेछ भाग्योदयका कारण तपाईँका नयाँ कामहरू शुभारम्भ रहनेछन् भने स्थगित रहेका कार्यले पनि सही गति प्राप्त गर्न सक्ने छन् दिन शुभ देखिन्छ कर्कट राशि अष्टमस्थ चन्द्रमा रहेका छन् चन। स्वास्थ्य बाधा अनावश्यक यात्रा मनमा तनाव र चञ्चलता जस्तो ग्रहले बनाइरहेको छ इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ सिंह राशि पराक्रम बढ्नेछ पति पत्नीमा सौहार्ता प्रेम प्रस्तावमा सफल बौद्धिक दक्षतामा वृद्धि जस्तो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ कन्या राशि षष्ठम चन्द्रमा रहेका छन् स्वास्थ्य बाधा अनावश्यक यात्रा मनमा तनाव सञ्चलता जस्तो यो ग्रहले बनाइरहेको छ इष्ट इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ तुला राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ विद्याबाट आदि सम्पत्ति काम लाग्नेछ विशेष गरी छोराछोरीको नयाँ र सुखद सञ्चारका कारण तपाईँको मन खुसी र रह सुखी रहनेछ दिन शुभ पर्दा रहेको छ वृश्चिक राशि मित्रबाट विश्वासघात हुनसक्छ वाणीको अनर्थ प्रयोग घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या जस्तो अवस्था प्राप्त रहने भएको हुनाले विघ्नर्थ गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ धनु राशि पराक्रम बढ्नेछ दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ क्रिस्चियन्य कामहरूबाट आर्थिक आम्दानीमा वृद्धि भएर जाने भएको हुनाले दिन शुभ पर्दो छ मकर राशि बाणी मन्त्र जस्तै सिद्धि हुनेछ तपाईँले बोले गरेका कार्यहरूबाट सही मूल्य प्राप्त रहनेछ ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र रह सुखी रहनेछ दिन शुभ पर्द रहेको छ कुम्भ राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन् तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन् यात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने लगानीका मार्ग पनि सफल रहेको हुनाले कुम्भ राशिको लागि दिन शुभ र सुख पर्दो रहेको छ मीन राशि व्यय चन्द्रमा रहेका छन् चन। स्वास्थ्य बाधा अनावश्यक यात्रा मनमा तनाव चञ्चलता र अस्थिरता जस्तो ग्रहले बनाइरहेको छ इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ यी तरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भने मंगल वचन दै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विदा माग्न पुगेँ सर्वे भवन्तु सुकिन सर्वे सन्तु निरामया सर्वे भद्राण पश्यन्तु मात्र दुखभागजन ओम शांति ही ओम शांति ही ओम शांति